म यस्तो आनन्द दिन्छु, म यस्तो शान्ति दिन्छु जो संसारले दिएको जस्तो होइन। मैले दिएको शान्ति, मैले दिएको खुसी, मैले दिएको आनन्द, संसारबाट पाएको खुसी, संसारबाट पाएको आनन्द, संसारबाट पाएको शान्ति क्षणिक हुन्छ। नाचगानबाट, संसारको मेला महोत्सवबाट, तीजको दरबाट पाएको आनन्द क्षणिक हुन्छ। तर परमेश्वरको महिमाबाट, परमेश्वरको वचनबाट, परमेश्वरको आत्मिक योजनाबाट, परमेश्वरको तागतबाट, परमेश्वरको योग्यताबाट पाएको आशिष, पाएको सुख, पाएको शान्ति भने यस्तो हुन्छ, संसारबाट पाएको भन्दा फरक खालको हुन्छ। जो शान्ति, जो आनन्द परमेश्वरले के गर्नुहुन्छ कि हामी आफूलाई पनि बढाउनुहुन्छ, साथमा हामी बढेको कारण अरूलाई पनि बढ्ने योग्य पिताले बनाइसक्नु भएको छ। त्यसैले भन्नुभएको छ, मैले तिमीलाई यस्तो आनन्द, यस्तो शान्ति दिन्छु जो संसारले दिएको जस्तो होइन। संसारले दिएको क्षणिक हुन्छ, तर मैले दिएको आनन्द, मैले दिएको शान्ति, मैले दिएको सुख, मबाट प्राप्त हुने हरेक जो पनि चिज छ त्यो अनन्त रहनेछ मेरो बच्चा। त्यसैले तिमी मसँग मन लगाऊ, मसँग विश्वास गर, मेरो आत्मा भएर चल, मलाई पुकार गर, म जवाब दिन्छु। म तिम्रो शरीरमा, म शरीरमा छैन, शरीरमा उपस्थित नभए तापनि आत्मामा उपस्थित भएको जस्तै गरेर महिमा गर्नेको लागि ठुलो इनाम र प्रतिफल पनि आँखोदेखि प्रकट गरिसकेको छु भन्नुहुने परमात्मा वचन मात्रै बोल्नु भएन, आज प्रकट गर्नुभएको छ। कस्ता उत्साहित गवाई, कस्तो जीवन परमात्मा